बेन्जिन गुड बेन्जिन दिन्छ बेन्जिन यो सोधिरहेछ व्हाट ह्यापन्स व्हेन इथाइन पास थ्रू रेड हट आइरन ट्यूब यहाँ सुन व्हाट ह्यापन्स व्हेन इथाइन इज पास थ्रू रेड हट आइरन ट्यूब इट गिव्स बेन्जिन दियो यहाँ सुन यहाँ यो बेन्जिन दिन्छ यक्स भनेको यहाँ यक्स लेख्छु है यक्स भनेको बेन्जिन हो बेन्जिन दिन्छ यो बेन्जिन हो बेन्जिन दियो लेख यक्स भनेको बेन्जिन हो तिम्रो एन्सर लेख्ने यक्स बेन्जिन हो अब सुन त यो के दिन्छ y भनेको के दिन्छ भन त y भनेको के दिन्छ BSc गुड BSc दिन्छ BSc लेख्छ BSc को अर्को फर्मुला थाहा छ भन त मैले राइट लेख्छु कि रङ लेख्छु तिमीले भन्नु पर्यो पहिला है त्यसपछि म मिलाउँछु म यहाँ सुन हेर्ने C6 yes एउटा भन त C6 CL6 यो के को फर्मुला छ भन त के छ यो P6 के छ P6 plus 6 right and K CL6 यो तिम्रो हेर जुनले अब्जेक्टिभ क्वेशन पढ्छौ नि जसले अब्जेक्टिभ बुक पढिरहेछौ फलो गरिरहेछौ जुन अब्जेक्टिभमा तिम्रो यो हुन्छ अप्सन यो अप्सन हुन्छ एउटा कुरा बुझिराख तिमीहरुसँग एउटा कुरा सोध्छु है Benzene react with chlorine in presence of light to give यस्तो स्ट्रक्चर दिन्छ के यस्तो स्ट्रक्चर दिन्छ BSc यस्तो स्ट्रक्चर तिमीले 4-5 वटा स्ट्रक्चर दिन्छ तर BSc मा गएर यस्तो स्ट्रक्चर हेरिराख C6H6 Cl6 हो अर्को कुरो एउटा कुरो म सोधौ तिमीहरुले सोध्नु नि सर गैमेक्सिन इज अल्सो कॉल्ड कसलाई गैमेक्सिन भनिन्छ गैमेक्सिन भनेको स्ट्रक्चर थाहा छ गैमेक्सिन थाहा छ फर्स्ट टाइम सुनेको अब BSc कै नाम हो सुन यहाँ सबैले सुन है BSc बेन्जिन हेक्साक्लोराइड BSc तिमीलाई सरले पढायो होला BSc कै नाम हो ट्रेड नेम 666 अर्को नेम लिन्डेनी अर्को नेम गैमेक्सिन यो तिम्रो तीनटै नाम हो BSc कै हो अन्डर द ट्रेड नेम मार्केट नेम हो यो ट्रेड नेम हो यसको 666 किन भनेको थाहा छ 3 वटा छ र त्यो तीनटा कम्पाउन्ड छ हाइड्रोजन 6 वटा सबै छ कार्बन छ 6 वटा छ कार्बन हाइड्रोजन धेरै इम्पोर्टेन्ट कुरो लेखिराख तिमी नोट गरिराख यो गैमेक्सिन लिन्डेनी 666 हो बेन्जिन को BSc को अर्को नेमहरु छ मार्केट नेम ट्रेड नेम हो तिमीले पसलमा गयो भने 666 दिनु भनेर त्यो BSc दिन्छ लिन्डेनी भन्यो भने गैमेक्सिन भन्यो भने यो दिन्छ अर्को कुरो तिमीहरुसँग एउटा सोध्छु राइट वन युजेस अफ BSc भन्न सकिन्छ तिमीले BSc को युजेस भन्न सकिन्छौ सर युज एज के भन्छ प्रिजर्भेटिभ एजेन्ट हैन थाहा हुन्छ युज एज पेस्टिसाइड इन एग्रिकल्चरमा युज गर्छौ पेस्टिसाइडको रूपमा युज गर्छौ तिमीले एग्रिकल्चर BSc को युजेस गएर घरमा हेर जाऊ पेस्टिसाइडमा गएर युजेस हेर्ने यसको युजेस लेखेर ल्याउने धेरै सोधिरहेछ युजेस BSc को युजेस धेरै सोधिरहेछ BSc को प्रिपरेसन पनि सोधिरहेछ BSc म एकछिन पछि भनिदिन्छु यहाँ हेर त अर्को कुरो यहाँ हेर तिमीहरुले यो जेड भनेको थाहा छ कसले भन्न सकिन्छ जेड भनेको थाहा छ यक्स भनेको बेन्जिन भयो भने यक्स लाई CH3Cl हो मिथाइल बेन्जिन सर मिथाइल बेन्जिन यहाँ सबैले यक्स भनेको बेन्जिन भयो बेन्जिनलाई तिमीले CH3Cl सँग रिएक्सन गरियो भने एनाइड र जिंक क्लोराइडको प्रेजेन्समा
एनाइड्रस AlCl राख्यो एनाइड्रस AlCl3 को प्रेजेन्समा के दिन्छ भन तिमीहरुले के दिन्छ टलुइन मिथाइल बेन्जिन टलिन दिन्छ हो सबैजनालाई थाहा छ सबभन्दा ल थाहा छ सबैजना अच्छा टलुइन टलिन दिन्छ तर यसको नेम थाहा छ दिस रिएक्सन इज कॉल्ड कुन रिएक्सन भन्न सकिन्छ भन त फ्रिडल क्राफ्ट अल्काइलेसन रिएक्सन फेडरल का अल्काइलेसन धेरै सोध्ने छ ल एकजनाले डिफाइन गर्नु गिभ एन एक्जाम्पल अफ फ्रिडल क्राफ्ट अल्काइलेसन रिएक्सन के हो भन के हो फ्रिडल क्राफ्ट अल्काइलेसन रिएक्सन थाहा छ when benzene react with केसँग alkyl halide in presence of AlCl3 is to give alkyl benzene this reaction is called Friedel Crafts alkylation reaction यसको लेखेर रिएक्सन लेख्दिने यही हेर यही मैले भन्दिन्छु है तिम्रो हेर when benzene react with alkyl halide in presence of anhydrous AlCl3 it gives alkyl benzene that is methyl benzene. This reaction is called Friedel-Crafts alkylation reaction. The Friedel-Crafts alkylation reaction. यहाँ this is Friedel-Crafts alkylation reaction. यहाँ टोलिन गर्ने टोलिनो मिथाइल बेन्जिन टोलिन गर्ने this is मिथाइल बेन्जिन हो लेखिसक्यो तिमीहरुले सर देखाऊ ल विकी भन्न सकिन्छ अहिले डिस्कस है तिम्रो थ्योरी छदैछ बुकमा के यो पढे यस्तै सोधिरहेछ मैले यसैबाट तिम्रो टु मार्क्स क्वेशन सोध्छ यस्तै प्याटर्नमा छ ल भन त के छ यो के छ हम बिना है इथाइन गैस Hey guys. के दिन्छ भन त Hey guys, what are you? क्या बोलता था मैं? कौन बीच में बोलता है तेली गाइस? ल भन कुमार ए राजु शर्मा के दियो ल भन त ल मधु शर्माले भन त के दिन्छ मधुले भन्छ एसिटोफिनन यस के दिन्छ भन इथाइन इथाइन गुड यहाँ यो acetylene by action of water on calcium acetylene this is ethyl chlorate or iron
सर केही पनि बुझ्दैन केही बुझ्दैन सर यो रिएक्सन बुझेन केही पनि बुझेन यसको नाम के हो यसको नेम के हो क्याल्सियम कार्बाइड benzene react with ethanoyl chloride is acetophenone यसको आन्सर है यो बाबु यसको आन्सर है यो यहाँ त देखि बढ्यो भने आन्सर हुँदै जान्छ नि इथाइन भयो यो बेन्जिन भयो यो केसँग रिएक्सन गराछ भन त CH3COCl इथेनोइलको लागि प्रेजेन्स अफ NitroCl3 it gives के दिन्छ भन त मधु लास्टको प्रोडक्ट के दियो Acetophenone. This reaction is called Friedel-Crafts acylation. good Friedel-Crafts acylation reaction हो यो Friedel-Crafts acylation reaction हो लेख्न यसको आन्सर है यो सँग रिएक्सन गर्ने भने इथाइन दिन्छ यो सँग रिएक्सन गर्यो भने बेन्जिन दिन्छ बेन्जिनलाई यो रिएक्सन गरायो भने एसिटोफेनोन acetophenone this is acetophenone COCH3 acetophenone हो यो this reaction is called Friedel-Crafts alkylation reaction Friedel-Crafts alkylation reaction acylation Friedel-Crafts acylation reaction यो धेरै इम्पोर्टेन्ट क्वेशनहरु यस्तै सोध्छ तिमीहरुको अहिले सोध्ने क्वेशनहरु यस्तैहरु छ Friedel-Crafts acylation reaction हो यो Friedel-Crafts acylation reaction छ लेख्यौ लेखिसक्यौ लेखेन लेखिसके सर ल अब अर्को क्वेशनतिर जाने है खोइ अन्त के थाहा हेर्नुस् न ल अग्नि सुभाष चेयर लगाएको ल ए यस्तो सोधेको है ए सोडियम हाइड्रोक्साइड Ca गर्ने बी दिन्छ यो बी लाई तिनीहरुले Cl2 UV लाइट को प्रेजेन्स मा रिएक्सन गरायो भने यसले C6H6Cl6 दिन्छ ल आइडेन्टिफाई A and B आइडेन्टिफाई दिन्छ यो ल भने एकजनाले के दिन्छ मनीष भन त ए भन्यो के हो के भन्यो एकैछिन सर एकैछिन तर अलि साइड हुनु नि अलि एकछिन
त बी बेन्जिन हो हो बी बेन्जिन अब न भर्खर गरेको यसको एन्सर हो बी भनेको भर्खर बेन्जिन मधु भन त के छ ए भनेको सोडियम बेन्जोएट, गुड बी बी भनेको बेन्जिन, बेन्जिन बी बेन्जिन सुन है यसलाई उल्टो जानु पर्छ यो बीएससी हो बीएससी यस्तो भयो भने यो यहाँबाट स्टार्ट गर्ने स्टार्ट गर्दाखेरि के लेख्नु पर्यो बीएससी it means C6H6 Cl6 is prepared from केबाट प्रिपरेसन भएको छ भन त केबाट प्रिपरेसन भएको छ बेन्जिन B in presence of B in presence of Cl light presence ma so B must be बेन्जिन B must be के हुन्छ भन त के हुन्छ बेन्जिन यति लेख्नु पर्छ सोलुसन गर्दाखेरि यस्तो गर्नु पर्छ नत्र भने तिम्रो मिल्दैन यति लेख्नु पर्छ अब यहाँ रिएक्सन देखाउँदाखेरि बेन्जिन यस्तो बेन्जिन this is B plus Cl2 in presence of UV light मात्रै भनेको हुन्छ light it gives BSC दिन्छ BSC B भनेको यो BSC भनेको Cl यस्तो Cl दिन्छ ल this is BSC दियो यो निस्क्यो यस्तो एउटा मैले मोडल गरिदिए तिमीहरुलाई अब B भनेको बेन्जिन भयो B भनेको यो बेन्जिन भयो अब B बाट A मा जानु पर्यो यो तिर पुग्नु पर्ने अब यहाँ हेर यहाँबाट मैले यहाँ गरिरहेको छु अब के भनेको छ यहाँ B is obtained by heating A is obtained by heating B with के सँग भन त NaOH in presence of CaO so A must be व्यञ्जन यहाँ B गर्नु पर्यो B is obtained by heating A NaOH in presence of CaO so A must be sodium benzoate देखाउने अब रिएक्सन देखाइदिने सोडियम बेन्जोएट heated with soda lime CaO heated with soda lime NaOH CaO हिट गर्ने सोडियम बेन्जोएट हो सोडियम बेन्जोएट हो यदि थाहा छ यदि बेन्जिन प्लस Na2 यदि मात्र लेखेर अरु कोडा गर्नु तिम्रो आफै लेख्ने यो बेन्जिन दिन्छ बेन्जिन अब देयरफोर लेखिसक्यो तिमीले यसले आन्सर दिनु पर्छ है लेखिसक्यौ लेखिसक्यो ल यस्तै एन्सर दिनु पर्छ अब यस्तो लास्टमा गएर तिमीले के गर्नु लास्टमा के गर्नु पर्यो यहाँ देयरफोर A B भनेर स्ट्रक्चर देखाइदिनु पर्छ नाम लेखिदिनु पर्छ यो के हो B के हो स्ट्रक्चर देखाउनु पर्छ अनि नेमिङ गरिदिनु पर्छ अनि मात्रै तिमीहरु सँग यो रिएक्सन बन्छ बुझ्यौ पर्छ सर त्यो देखाउनु पर्छ नि हामी त डाइरेक्ट नाम मात्र लेखिदिन्थ्यो A इज बेन्जिन B इज त्यो कहाँ हुन्छ त्यस्तो गरेर
टु मार्क्स हामीलाई आजसम्म यसरी कहिले भन्नु भएको छैन यसरी लेख्नु पर्छ भनेर। हैन अब त भने लेख्न त आफै आइडेन्टिफाई गर्नुपर्छ नि यस्तो देखाउनु पर्छ भनेर। तर आफ्नो ल्याङ्ग्वेजमा लेख्नै पर्छ नि। लेखेन भने तिमीसँग मिल्दै अर्को कुरो फेरि म दिन्छु अर्को कुरो है। यो लेखिसक्यो नि यस्तै लेख्नु पर्छ। एउटा आइडिया जेनेरेट गर त्यसपछि आफै लेख्नु पर्छ यस्तो के टु मार्क कम्प्लिट मार्क ल्याउनको लागि त्यस्तै लेख्नु पर्यो। तिम्रो अर्ग्यानिकमा त कन्भर्सन आउँछ नि कन्भर्सनको सोलुसन त्यस्तै गर्नुपर्छ। यो बेसिक कुरोहरु तिमीले यो यसैबाट प्रिपरेसन भइरहेछ। जस्तै हेर दिस इज द प्रिपरेसन अफ बेन्जिन यसको सेकेन्ड फर्स्ट स्टेप थियो प्रोपर्टिज अफ बेन्जिन र अर्को प्रिपरेसन मैले इन्क्लुड गर्छु है। अर्को लेखिसक्यो तिमीहरुले अर्को प्रिपरेसन गर्छु यहाँ हेर साइक्लोबेन्जिन क्लोरोबेन्जिन react with lithium aluminum hydride it gives A plus Cl2 in presence of UV light यो थाहा छ यहाँसम्म यो B S3Cl anhydrous AlCl3 C त्यसलाई ल अनि त्यसपछि CONCHNO3 CONCHNO3 in presence of CONCH2SO4 it gives D ल यो क्वेशन गरौ तिमीहरुले ल एकजना भन के हुन्छ फर्स्ट के हुन्छ भन तिमीहरुले के दियो किन हुन्छ होला सर फर्स्ट के दिन छ थाहा छ पढिसकेका छौ पढ्नु थाहा होला है। यो तिम्रो 2 मार्क्सको क्वेशन यतैबाट आउँछ। मैले आज लेखिदिएको बेन्जिनबाट ए भन्दा बढी क्वेशन आउँदैन यस्तै यही पढ यसैबाट राख्छ के क्वेशनहरु। अहिलेसम्मको सोधेको क्वेशनहरु यस्तै मोडिफाई गरेर मैले राखिदिएको। ल क्लोरोबेन्जिन भनेको थाहा छ तिमीहरुलाई एनिमल क्लोरोबेन्जिन स्ट्रक्चर के छ स्ट्रक्चर बेन्जिनमा एउटा क्लोरिन दिने हेर क्लोरोबेन्जिन दिस इज क्लोरोबेन्जिन रिडक्सन भएछ क्लोरोबेन्जिनको रिडक्सन भएर यहाँ यो बेन्जिन ए भनेको बेन्जिन हो लेख तिम्रो ए भनेको बेन्जिन गर्ने ल बेन्जिन भयो सबैजना लेख्दै छौ लेखिरहेको सबैजनाले सबैको म्युट छ हजुर सर ए भनेको लेखिसक्यो सर यो रिडक्सन हुँदाखेरि बताउनु नि सर क्लोरोबेन्जिनलाई रिडक्सन गर्दाखेरि बेन्जिन कसरी बन्यो त्यो बताउनु त सर कसरी रिडक्सन हो यो लिथियम एल्युमिनियम हाइड्राइड यहाँ बेन्जिन हाइड्रोजन आउँछ यो बेन्जिन हाइड्रोजनले यहाँ Cl दिन्छ र तिम्रो यो H आएर बेन्जिन दिन्छ के ए बुझिसके सर मतलब साइड प्रोडक्ट HCl भयो यहाँलाई राख्न -HCl राख्ने हैन त्यसपछि यो B भनेको यो के छ थाहा छ यो B भनेको के छ क्लोरो यो बेन्जिन भयो यो के छ थाहा छ यो साइक्लोहेक्सेन भयो Cl BSC छ Cl भयो ल म त भन त C भनेको यो थाहा छ नि भर्खरैले गरेको टोलिन भयो ल D भनेको थाहा छ D भनेको एनिमन कसले भन्न सकिन्छ D नाइट्रोबेन्जिन सर नाइट्रोबेन्जिन हो this is nitrobenzene this is methyl benzene no this is BSC this is nitrobenzene answer this is nitrobenzene or nitrobenzene
यसको एन्सर तपाईको एन्सर यही छ नाइट्रोबेन्जिन हो एन्सर लेखिसक्यौ साइड हुनु नि सर नाइट्रोबेन्जिन हो सबै नाइट्रोबेन्जिन छ यो नाइट्रोबेन्जिन यसैबाट तिम्रो अब घरमा गएर तिमीले बुक हेर्ने र यसलाई ल्याङ्ग्वेजमा गढेर पढ्नु पर्छ मात्रै आउँछ पढ्दाखेरि यसो पढ्नु पर्यो when chlorobenzene reduce with नबुझ्नेले त्यो पढ्नु पर्यो जुन अलि डिफिकल्ट लाग्छ भने पढाएको छैन पढ्नेको लागि इजी छ तर नपढ्नेलाई के लाग्छ कि यस्तो स्ट्रक्चरहरू पढ्दाखेरि यो जहिले पनि यो स्ट्रक्चर फर्म अर्ग्यानिक भनेकै हो तिम्रो स्ट्रक्चरमा डिपेन्डेन्ट म्याटरहरू आउँछ नेमिङहरू आउँछ त्यसकारण तिमीले के भन्न सकिन्छौ when chlorobenzene reduce with lithium aluminum hydride it gives benzene react with chlorine in presence of light it gives BSC when benzene react with anhydrous react with CH3Cl in presence of anhydrous AlCl3 it gives toluene when benzene react with COMH2NO3 and COMH2SO4 it gives nitrobenzene this is the lab preparation of nitrobenzene ma already पढिसकेका छौ तिमीले lab preparation of nitro लेखिसक्यौ लेख्यौ ल सबैजना अनम्युटेड छन् पहिले म्युट गर्नु त म्युट गर्दै ल लास्ट आन्सर के हुन्छ भन्न सकिन्छौ भन्न सकिन्छ आन्सर धेरै सोध्ने क्वेशन हो के हुन्छ यसको आन्सर भन त के हुन्छ मधु भन त मधु शर्मा अब सर म्युट छ त्यही भएर बोलिरहेछ सबैजना म्युट छ भन्न सकिन्छ हुन्छ म यहाँ भन्ने फेरि म यहाँबाट सर अनम्युट गरिदिरहेको छु ल सुकृति भन त सुकृति यु क्यान आस्क तिमी बोल्न सक्छौ ल यसको आन्सर भन त लेखिरहेको छ ल 2 ब्रोमोप्रोपेन बेन्जिन 2 ब्रोमोप्रोपेन ल बी के हुन्छ भन त 2,3 डाइमिथाइल ब्युटेन गुड क्लासदेखि नै पढाएको छु तिमीले मैले नै पढाएको धेरै सोधिरहेको छु क्वेशन आउने क्वेशन तिमी रङ गरेर आउँछौ के थाहा छ एनीवन मधु एक्सप्लेन गर रिएक्सनलाई एक्सप्लेन गर सबै साथीलाई भन्ने गरी एक्सप्लेन गर त के छ यहाँ मार्टिनको एडिसन भएर 2 ब्रोमोप्रोपेन बन्छ हो अनि त्यसपछि उर्ज रिएक्सन ल बाबु मैले एक्सप्लेन गर्दै छु है यसलाई ल सबैले unsymmetric reagent म्युट गर्ने साउन्ड आइरहेछ
सबको साउन्ड बन्द गर्दै सर अब ल सुने त है दिस इज अनसिमेट्रिक अल्किन react with HBr. This is unsymmetric reagent. Here addition takes place according to Markovnikov rule. So according to Markovnikov rule, positive part of the reagent and negative part of the reagent. Positive part of the reagent goes to the carbon atom having more number. Negative part of the reagent goes to the carbon atom having less number of hydrogen atom. So this compound is तिमीहरुसँग दुईटा अप्सन हुन्छ 1 ब्रोमोप्रोपेन कि 2 ब्रोमोप्रोपेन जसले 1 ब्रोमोप्रोपेन गर्यो भने रङ हुन्छ 1 ब्रोमोप्रोपेन गरिदियो भने रङ हुन्छ त्यसकारण जहिले पनि फलो मार्कोनिकov रूल मार्कोनिकov रूललाई फलो गराउने र CH3 यस्तो दिन्छ यहाँ Br अट्याच गरिदिने दिस इज 2 ब्रोमोप्रोपेन यहाँ A आउँछ A आयो ये भयो अब दिस इज हेलोअल्केन react with sodium ether in presence of dry ether. This reaction is called Wurtz reaction. In Wurtz reaction, alkane having double molecular compound is obtained. Double हुन्छ के यसको दुईटा लेख्दिने हेर तिम्रो लेख्ने स्टाइल रङ हुन्छ तिम्रो यहाँ कस्तो लेख्दिने एउटा लेख्ने पछि लेख्ने तिमीले एउटा लेख्ने यहाँ CH3 यस्तो लेख्दिने यहाँबाट Br रिमुभ भएछ Br यो Br को ठाउँमा अर्को कार्बन ल्याएर यहाँ अर्को मोलिक्युलको यहाँ जोड दिनु पर्छ यो CH3 यस्तो लेख्दिने तिमीले यस्तो लेखे पनि हुन्छ मिरर इमेज यहाँबाट गयो भने हाफ गरियो भने तब माथि दुईटा सेम एपियरिङ हुन्छ यस्तो सेम एपियरिङ हुन्छ हाफ गरिदियो भने यसको डबल आयो त्यसकारण यसको नेम भयो यसको नेम फर्स्ट आइपिएसी नेम सिलेक्ट द लंगेस्ट चेन सिलेक्ट गर्नु पर्छ दिस इज लंगेस्ट चेन यस्तो लिए पनि हुन्छ स्टेट लिए पनि हुन्छ यस्तो लंगेस्ट चेन हो कार्बन नम्बर 1 2 3 4 सँग गयो त्यसकारण 2,3 dimethyl butane this is IUPAC answer A भयो यसको B answer A यति answer गर्दियो